नमस्कार साथीहरु, तपाईलाई पोल्ट्री फाइल्स च्यानलमा स्वागत छ। अब आजको भिडियो सुरु गरौँ है त। बोइलर प्री स्टार्टर दाना। बोइलरको प्री स्टार्टर दाना बनाउनको लागि हामीले विभिन्न सामानहरूलाई विभिन्न परिमाणमा मिसाउनु पर्ने हुन्छ। त्यो दाना चाहिँ 100 केजीको एउटा अब दानाको फर्मुला बनाउनको लागि हामीले चाहिँ के मिसाउने त्यो भन्दाखेरि तलपट्टि हामीले टेबलमा अध्ययन गरौँ है त। मिसाउने सामग्री भनेको एउटा मकै भयो, 54.25 केजी। यो मकैको तौल भयो, यतापट्टि फेरि के छ मकैको मूल्य छ, जम्मा मकै कति निक्लियो त भन्दै विभिन्न सामानहरू केही परिमाणमा तलपट्टि लेखेको यो टेबल अनुसार चाहिँ है। सोयाबिन मिल भनेको छ, सोयाबिन मिल अथवा सोयाबिन फिड अथवा सोयाबिन डिओसी भनेर आउँछ, यो 29 केजी प्रयोग गरेका छौँ। तोरीको पिना हामीले 60 केजी प्रयोग गरेका छौँ, यो चाहिँ अब 60 केजीभन्दा अलिक बढी प्रयोग गर्न त्यति ठिक हुँदैन, त्यो भएर 60 केजीको रेन्जमा प्रयोग गरेका छौँ। यो एमबिएम भनेको मिट एन्ड बोन मिल भयो, यो 4 केजी प्रयोग गरेका छौँ। मिनरल फिड सप्लिमेन्ट भनेको छ अनि अथवा मिनरल प्रिमिक्स भनेर पनि आउँछ, यो 1 केजी प्रयोग गरेका छौँ, अथवा यसको प्याकेटमा पनि लेखेको हुन्छ 100 केजीमा कति प्रयोग गर्ने, 1000 केजीमा कति प्रयोग गर्ने भनेर। अब अर्को साल्ट भइहाल्यो, यो हामीले स्थानीय प्रयोग गर्ने भइहाल्यो। डिसिपी भनेको डाई क्याल्सियम फोस्फेट हामीले 400 ग्राम प्रयोग गरेका छौँ। सोडा भनेको हामीले घरमा रोटीको मा हाल्ने सोडा नै हो, यो त्यही प्रयोग गर्दा पनि हुन्छ, यो चाहिँ 65 ग्राम प्रयोग गरेका छौँ। यो माइक्रोटोक्सिन बाइन्डर छ, माइक्रोटोक्सिन बाइन्डर भने माइक्रो अर्ग्यानिजम्सहरूलाई किल गर्नको लागि प्रयोग गर्ने हो माइक्रोटोक्सिन बाइन्डर। एसिडिफायर भनेको यो दानामा चाहिने कुरा भयो, प्रोबायोटाइट्स भइहाल्यो, डिएल मिट युनियन र लाइसिन भनेको यो एमिनो एसिड हो। यो अति आवश्यक भनेको 10 वटा हुन्छ एमिनो एसिडहरू, तीमध्ये यो 2टा चाहिँ हामीले हाल्छौँ, अरू चाहिँ त्यो दानामा हाल्ने सामानहरूले नै पुरा गर्छ प्राय, अथवा कुनै अलिकति एड गर्न पनि सकिन्छ। ओइल प्रयोग गर्छौँ 2 लिटर इनर्जीको मात्रा पुरा गर्नको लागि। यसो गरेर जम्मा जम्मी हाम्रो कति आयो, 60,922 आयो। अनि हाम्रो यहाँ मात्र टेबलमा चाहिँ लाइम स्टोन छुटेको छ, लाइम स्टोन पनि प्रयोग गर्छौँ। लाइम स्टोन भनेको 1 केजी 150 ग्राम, त्यसको मूल्य 28 रुपियाँ। अनि टोटल जम्मा हाम्रो यो दानाको कति आयो भने चाहिँ 60,950 आयो, यो चाहिँ 100 केजीको मूल्य भयो। 1 केजीको निकाल्नका लागि 79 रुपियाँ 50 पैसा भयो। अब पोल्ट्री फिड मेसिनको चार्जमा विद्युत र खर्चमा विद्युत र मेसिनरी खर्च 50 रुपियाँ जोड्यौँ भने कति हुनुभयो, 80 रुपियाँ हुने भयो। 1 केजी दाना हाम्रो कतिमा बन्यो भन्दाखेरि 80 रुपियाँमा बन्यो। अनि अझै यसलाई चाहिँ अलिक पर्फेक्ट अनि राम्रो बनाउनको लागि अझ अर्को 3टा कुराहरू मिसाउन सकिन्छ। तिनीहरू भनेको लिभर टोनिक 300 ग्राम मिसाउन सकिन्छ, इन्जाइम 200 ग्राम, अनि भिटामिन बी कम्प्लेक्स पनि मिसाउँछौँ। यति गरियो भने चाहिँ दाना अझ एकदम उत्कृष्ट बन्छ। अब यसको मूल्य भनेको त्यही 1-2 प्रति केजीमा 1-2 रुपियाँ एड हुन्छ, त्यही भएर 82-83 सम्ममा दाना बन्छ। हामीले चाहिँ घरमै बजारमा चाहिँ दाना चाहिँ लगभग अहिले 95 रुपियाँमा छ। अब यो दानाहरूको ब्रोइलरमा चाहिने तत्त्वहरू खनिजहरूको चाहिँ के छ र प्रोफाइल भनेर हेर्दाखेरि हामीले प्रोटिन, यो दानाको प्रोटिनको प्रोफाइल चाहिँ 22.5% छ। खास 22% भए पनि हुन्छ, तर हामीले उत्कृष्ट बनाउनको लागि 22.5 राख्यौँ। अब इनर्जी भनेको 29-60 छ, यो भनेको 2900-3000 रेन्जमा भयो हुन्छ प्री स्टार्टरको लागि। क्याल्सियमको अब स्ट्यान्डर्ड नै भयो, 0.922 अनुसार छ। एभाइलेबल फस्फोरस स्ट्यान्डर्ड अनुसार नै छ, 0.42। सोडियम भइहाल्यो, क्लोरिन 1.0.18 भइहाल्यो। अनि एमिनो एसिडहरूमा मात्रै लाइसिन र मिथ्युनिन पनि छ, लाइसिनको मात्रा 1.25 प्रयोग गरेका छन्, डिएल मिथ्युनिनको मात्रा 0.87-8 रेन्जमा हुन्छ, यो पनि हामीले माथि नै टेबलमा लेखिसकेका छौँ। अनि यो पोल्ट्री फिड बनाउनको लागि हामीसँग एउटा मेसिन चाहिन्छ, यो मेसिन तलपट्टिको हामीले यो मेसिन चाहिँ घरमै दाना बनाउने मेसिन हो। यसरी चाहिँ हामीले घरमै प्रिस्टार्टर दाना चाहिँ बनाउन सकिन्छ चा।